यो इन्टेक 2023 को रेजिस्ट्रेसन प्रक्रिया चाहिँ अहिले फेज चलिरहेको छ र धेरैजना भाइहरु गएर पास भएर थ्रु पनि भएर आइसक्नु भएको छ जसले मलाई हेरिराख्नु भएको छ यो च्यानलमा नियमित हेरिराख्नु हुने भाइहरुले पनि पास भएर थ्रु भएर एक्सपीरियन्स शेयर गरिराख्नु भएको छ मसँग र तपाईहरुलाई अल द बेस्ट अब आउने नेक्स्ट सेलेक्सनको लागि र अब तपाईहरुले चाहिँ यो भनेको जस्ट बेबी स्टेप मात्रै हो रेजिस्ट्रेसन भनेको यो भन्दा पछाडि अब तपाईहरुको रिजनल सेलेक्सन छ त्यसपछि तपाईहरु सेन्ट्रल सम्म पुग्नु पर्ने हुन्छ त्यसैले गर्दा अब तपाईहरुले एजुकेशन र फिजिकल क्राइटेरिया चाहिँ आफ्नो बढाउँदै जाने आफ्नो बोर्ड माइन्ड बनाउँदै जाने र आफ्नो चाहिँ स्किल्सहरू इम्प्रुभ गर्दै चाहिँ जानुपर्ने हुन्छ र अहिले अब धेरैले मलाई सोधिराख्नु भएको अर्को प्रश्न भनेको के हो भन्दाखेरि प्लस टू र एसईको स्टुडेन्टहरूको लागि चाहिँ के कस्तो व्यवस्था रहेको छ अझै पनि नयाँ अपडेट आयो आएन भन्ने कुरा तपाईँहरूले गरिराख्नु भएको छ त्यो कारणले गर्दा त्यो विषयमा आज हामी भन्न गइरहेका छौँ र रेजिस्ट्रेसन इन्टेक 2023 को कुराकानी गर्ने हो भनेदेखि तपाईँहरूको प्लस टूको विषयमा प्लस टूका भाइहरूले चाहिँ गएर भिड्न पाइन्छ पाइँदैन जसको चाहिँ प्लस टूको इक्जाम आइरहेको छ उहाँहरूले गएर भिड्न पाइन्छ पाइँदैन त्यसको लागि चाहिँ छुट्टै नोटिस आएको छ कि छैन भन्ने विषयमा कुराकानी गर्ने हो भनेदेखि अहिलेसम्म तपाईँहरूले जसको पनि प्लस टूको इक्जाम रहेको छ त्यो विषयमा कुनै पनि प्रकारको नोटिस आएको छैन इट इज क्वाइट अनफेयर यो कुरामा म पनि मान्छु सबैको लागि फेयर भएन जसको चाहिँ प्लस टूको इक्जाम भइरहेको छ उहाँहरूलाई चाहिँ फेयर भएको छैन तर पनि अब ब्रिटिस गोर्खा नेपालको तर्फबाट जे जस्तो नोटिस आएको छ त्यसलाई हामीले मान्नै पर्ने हुन्छ र नोटिस अनुसारले हामीले बुझ्ने हो भनेदेखि र अहिलेसम्म भएको अवस्था र अहिलेसम्म के कस्तो भइरहेको छ त्यस अनुसारले बुझ्ने हो भनेदेखि जसको पनि सेलेक्सनको समयमा तपाईँहरूको सेलेक्सन र इक्जाम जुधेको छ भनेदेखि तपाईँहरूले दुईवटा मध्ये एउटा चुज गर्नुपर्ने अवस्था आइसकेको छ र सेलेक्सन अगाडि बढिसकेको हुनाले गर्दाखेरि चाहिँ अब सम्भवतः तपाईँहरूको लागि नयाँ नोटिस नआउने नै कुरा भएको छ र त्यस कारणले गर्दा तपाईँ आफैले चाहिँ चुज गर्नुपर्ने हुन्छ वेदर तपाईँ आफ्नो स्टडीलाई कन्टिन्यू गर्न चाहनुहुन्छ वेदर तपाईँ चाहिँ स्टडी छोडेर यता आएर चाहिँ भिड्न तपाईँले प्रयास गर्नुहुन्छ भन्ने विषय चाहिँ आफैले बुझ्नुपर्ने कुरा हो र त्यसै गरी अब कतिले मैले इक्जाम दिएर भ्याएर आएर गर्न भ्याउँछु भ्याउँदिनँ पाउँछु पाउँदिनँ भन्नुभएको छ र तपाईँहरूको टाइम कहिलेसम्मको छ कति बजी तपाईँहरू इन्टर हुनुपर्ने हो त्यो कुराहरूलाई ध्यानमा राखेर चाहिँ तपाईँले गर्नुभयो भने त्यसमा पनि हुन्छ र त्यसमा पनि केही कुराहरू चाहिँ तपाईँ आफैले ध्यान दिनुपर्ने हुन्छ र तपाईँको आफ्नो कल फरवार्ड लिस्ट हेर्नुहोस् कति बजीसम्ममा तपाईँ पुग्नुपर्ने हो त्यो कुराहरूमा चाहिँ तपाईँले एकदम ध्यान दिनुपर्ने हुन्छ र त्यसैले गर्दाखेरि चाहिँ स्याड नोटिस छ यो चाहिँ प्लस टूको स्टुडेन्टहरूको लागि ज जसको चाहिँ इक्जाम भएको छ तपाईँहरूको एउटा महत्त्वपूर्ण अपर्च्युनिटी चाहिँ अलिकति ग्याप भए जस्तो भयो तपाईँहरूलाई चाहिँ त्यो अपर्च्युनिटीमा चाहिँ जानु नदिएको जस्तो पनि भयो अलिकति अनफेयर भएको छ र त्यसै गरी हामीले एसईको कुराकानी गर्ने भने एसई दिएर बसेका भाइहरू जसको चाहिँ रिजल्ट आएको छैन यो 2079 को तपाईँहरूले एसई दिनुभएको छ र त्यसै गरी तपाईँहरूको रिजल्ट आउन बाँकी छ भनेदेखि तपाईँहरूको लागि प्रत्येक सेन्टरको जस्तै तपाईँ सुर्खेतमा जानुहुन्छ भने त्यसको अन्तिममा तपाईँले कल फरवार्ड लिस्टमा हेर्नुभयो भने त्यहाँ तपाईँहरूको जो जसको पनि एसी छ उहाँहरू चाहिँ यसमा आउनु सक्नुहुन्छ भनेर भनिएको छ र अन्तिम डेट तपाईँको 29 जुलाईसम्म छ यदि तपाईँहरूको अगाडिको डेटमा चाहिँ रिजल्ट पब्लिस भइसकेको छैन र पछि भयो भनेदेखि तपाईँले 29 जुलाईमा जुन सेन्टरमा छ जुन चाहिँ तपाईँहरूको केन्द्रमा भएको छ जस्तै तिनवटा केन्द्र पोखरा त्यसै गरी सुर्खेत र धरान छ त्यहीमा पनि तपाईँ चाहिँ गएर भिड्न पाउनुहुन्छ भनेर उहाँहरूले व्यवस्था चाहिँ मिलाइदिनु भएको छ र त्यो कारणले गर्दाखेरि त्यसमा चाहिँ तपाईँहरूलाई एसईको भाइहरूलाई चाहिँ अलिक फियरै गरिएको छ तर प्लस टूको विषयमा कुराकानी गर्ने हो भने चाहिँ प्लस टूको अलिकति अनफियर पाराको भएको छ र त्यस कारणले गर्दाखेरि आजको लागि नोटिस चाहिँ यति नै थियो अझै तपाईँहरूलाई सेलेक्सनसँग रिलेटेड रहेर केही कुराहरू तपाईँले जान्नुभएको छैन भनेदेखि यसै च्यानलभित्र गएर पनि तपाईँहरूलाई हेल्पलाइन नम्बरहरू हेर्न सक्नुहुन्छ र त्यसै गरी इन्स्टाग्राममा म्यासेज गर्नुभयो भने र त्यहाँ गएर पोस्टहरू हेर्नुभयो भने रिप्लाई एज सुन एज पोसिबल गर्ने त म कोसिस गर्नेछु तर विभिन्न कामवश कहिलेकाहीँ ढिलो पनि हुनसक्छ त्यो कारणले गर्दा त्यहाँ तपाईँले अपलोड भएको कुराहरू हेर्नुभयो भने त्यहाँ तपाईँले एसआरएसको नम्बरहरू भेट्नुहुनेछ सम्बन्धित सरलाई आफ्नो सम्बन्धित जिल्लाको सरलाई तपाईँले विभिन्न कुराहरू चाहिँ सोध्न सक्नुहुनेछ उहाँहरू चाहिँ रेडी अवस्थामा बस्नुभएको हुन्छ र तपाईँहरूलाई नै क्लियर बनाउनुको लागि बस्नुभएको छ त्यो कारणले गर्दाखेरि यो कुराहरू चाहिँ ध्यान दिनुहोला र एसई र प्लस टूको स्टुडेन्टहरूका लागि चाहिँ यो नै थियो आजको नोटिस।